नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। एमसीसीको विपक्षमा रहने नेकपा एकीकृत समाजवादीको निर्णय। एमसीसीको विपक्षमा मतदान गर्न अन्य पार्टीहरूलाई पनि वातावरण सिर्जना गर्ने निर्णय भएको प्रवक्ता जगन्नाथ खतिवड़ाको भनाई। सरकारमा बस्ने वा नबस्ने भन्ने कुरा समयले निर्धारण गर्ने उल्लेख। प्रतिनिधि सभा बैठकमा पेश भएको एमसीसी सम्झौता अघि नबढाउन र अहिलेसम्म अघि बढाइएका काम बदर गर्न माग गर्दै सर्वोच्चमा रिट निवेदन पेश। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीद्वारा पेश निवेदनबारे भोलि टुङ्गो लाग्ने। अमेरिकी सहयोग परियोजना एमसीसी बारे एमालेको दोहोरो चरित्र छ भन्ने देखाउन नक्कली पात्र खडा गरेको एमाले उपमहासचिव विष्णु रिमालको टिप्पणी। एमसीसी बारे एमालेको धारणा स्पष्ट भए पनि त्यसलाई प्रस्तुत गर्ने वातावरण संसदभित्र नरहेको तर्क। सत्तारूढ गठबन्धन आफैले आफ्ना कार्यकर्ता परिचालन गरेर प्रहरीमाथि लाठीचार्ज गराएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। आन्दोलनको नाममा इट्टा हान्ने, तोडफोड गर्ने तर प्रहरीलाई केही पनि नगर्न सत्तारूढ दलहरूले नै आदेश दिएको भन्दै आक्रोश व्यक्त। एमसीसीका कारण गठबन्धन नटुट्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलसँगको भेटमा एमसीसी तथा गठबन्धनबारे कुरा भएको र आफूले एमसीसी संसदीय प्रक्रियामा रहेको र त्यही टुङ्गो लाग्ने र गठबन्धन टुट्दैन भनेर विश्वास दिलाएको तर्क। विगतमा विभिन्न पार्टीमा रहेकाहरू क्रमशः आफ्नो पार्टीमा आउने र केन्द्रित हुने लहर नै चलेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। कांग्रेस र एमालेका झण्डै 2 दर्जन नेता कार्यकर्ता माओवादीमा प्रवेश गरेसँगै देशैभर माओवादी प्रति जनताको नयाँ उभार देखिएको दावी। संसदमा पेश गरिएको एमसीसी सम्झौता निर्णयार्थ पेश हुनु अघि नै आफ्नो पार्टी सरकारबाट बाहिरिने माओवादी नेता नारायण काजी श्रेष्ठको चेतावनी। अब आफूहरू सरकारमा बस्न नसक्ने स्पष्टोक्ति। विपक्षी दल नेकपा एमालेले 10 दिनभित्र विभागहरू गठन गरिसक्ने, तत्काललाई 9 सदस्यीय विभाग गठन गर्ने, पछि 35 सदस्य बनाउने निर्णय। एमालेले 33 केन्द्रीय विभागमा सचिव समेत चयन गर्ने। जसपामा डाक्टर बाबुराम भट्टराई पक्षद्वारा केन्द्रीय समितिको बैठक बोलाउन माग गर्दै हस्ताक्षर संकलन। अध्यक्ष उपेन्द्र यादवले भने 13 फागुनमा कार्यकारिणी समितिको बैठक बोलाए। कार्यकारिणी लगतै केन्द्रीय समितिको बैठक राख्नुपर्ने भट्टराई पक्षका नेताहरूको दावी। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र जसपा अध्यक्ष उपेन्द्र यादवबीच समसामयिक राजनीतिक परिस्थितिको विषयमा छलफल। भेटवार्ताको क्रममा एमसीसीको कारण देशको अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको विकासको भविष्य के हुन्छ भन्ने विषयमा कुराकानी गरिएको उल्लेख। जम्मा 109 वटा दल मध्ये आइतबारसम्म स्थानीय तहको निर्वाचनका लागि 10 वटा दल मात्रै निर्वाचन आयोगमा दर्ता। राजनैतिक दलहरू दर्ताका लागि आउने क्रम जारी रहेको आयोगका प्रवक्ता शालिग्राम पौडेलको भनाई। बार एसोसिएसनको आगामी चैत 19 गते हुने निर्वाचनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक। फागुन 23 मा उम्मेदवारी दर्ता र फागुन 25 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशित गरिने। साथै प्रदेशमा उपभोक्ता अदालत गठन गर्न सर्वोच्चको आदेश। उपभोक्ता अदालतमा न्याय परिषदको सिफारिसमा सरकारले तोकेको जिल्ला न्यायाधीश अध्यक्ष र 2 सदस्य हुने, न्याय सेवाका उपसचिव स्तरका कर्मचारी र अर्का सरकारले तोकेका कर्मचारी सदस्य रहने। सत्ता बाहिर रहेको एमालेलाई पनि समेटेर प्रदेश 1 को नामाकरण गर्ने प्रदेश 1 का आन्तरिक मामिला मन्त्री केदार कार्कीको भनाई। स्थानीय तहको निर्वाचन नजिकिएका कारण एमसीसी पास गर्दा मत घट्ने डरले मात्रै अन्य दलले मुख नखोलेको तर्क। नेपालमा आज 8000 बढीमा गरिएको परीक्षणमा थप 388 जनामा कोरोना पुष्टि। आजै 1205 जना डिस्चार्ज हुँदा थप 4 जनाले ज्यान गुमाए। 8,73,438 जनाले लगाए खोप। ललितपुर महानगरका सबै वडामा आज र भोलि कोरोना खोपको बुस्टर डोज लगाइदै खोप 18 वर्षभन्दा माथिका र पूर्ण खोप लगाएको 6 महिना पूरा भएको व्यक्तिले बुस्टर लगाउन पाउने। बागमती प्रदेशमा कोरोना विरुद्धको खोप दिइने अभियान अन्तर्गत हालसम्म प्रदेशभर 96% नागरिकले पहिलो मात्राको खोप लगाए। प्रदेशका 12 देखि 17 वर्षका 48% बालबालिकाले खोप लगाइसकेको र क्रम जारी रहेको उल्लेख। नेपालको शिक्षा क्षेत्रमा निरन्तर आक्रमण भइरहेको शिक्षाविदहरूको भनाई। देशलाई बिगार्न शिक्षामाथि आक्रमण भइरहेको भन्दै त्रिवीको समस्या तालाबन्दीबाट नहुने तर्क। त्रिवी आफैमा समस्याको भण्डार भएकोले दीर्घकालीन रूपमा समस्या समाधान गरेर अघि बढ्नुपर्ने उल्लेख। प्राध्यापकहरू विद्यार्थीहरूसँग डराएर हिँड्नुपर्ने बेला आएको भन्दै नागरिक समाजको ध्यानाकर्षण। त्रिवी जस्ता 10 वटा अन्य विश्वविद्यालय स्थापना गरेर पार्टीका मान्छेहरूलाई स्थान दिन व्यङ्ग्यसहित सुझाव। विश्वविद्यालय र प्राध्यापकहरूले अपराधीहरूलाई अपराधीकै तरिकाबाट उपचार नगर्दा समस्या आइपरेको प्राध्यापक प्रेम बहादुर चलाउनेको तर्क। आफूमाथि गत वर्ष भएको आक्रमण विश्वविद्यालयका विद्यार्थीहरूबाट नभई पैसा दिएर किनेका गुण्डाहरूबाट भएको दावी।
चितवन राष्ट्रिय निकुञ्जभित्र यातनाबाट मृत्यु भएका राजकुमार चेपाङको मृत्यु प्रकरणमा अभियुक्त सैनिकलाई जन्मकैदको सजाय। उच्च अदालत पाटन हेटौडा इजलासद्वारा नेपाली सेनाको सिद्धिबक्स गणका हुद्दा चिरण कुमार बुढालाई जन्मकैद। जिल्ला अदालत बैतडीद्वारा भागरथी भट्टको बलात्कारपछि हत्याको मुद्दामा डीएनए परीक्षणलाई समेत आधार मानेर आरोपित दिनेश भट्टलाई दोषी ठहर। दिनेश नाबालक रहेको ठहर गर्दै अदालतले 12 वर्ष 6 महिना कैद सजाय तोक्यो। दाङको लमही तुलसीपुर सडक खण्डमा ट्रकको ठक्करबाट सोमबार बिहान मोटरसाइकल चालकको मृत्यु। घटनापछि मृतकका परिवारद्वारा लमही घोराही सडक खण्ड अवरुद्ध। प्रदर्शनले उग्र रूप लिएपछि प्रहरी र प्रदर्शनकारीबीच झडप। प्रहरीद्वारा केही सेल अश्रु ग्यास समेत प्रहार। बैतडीको पाटन नगरपालिका 3 को कच्ची सडक खण्डमा टिप्पर दुर्घटना हुँदा घटनास्थलमै 3 जनाको मृत्यु, अन्य 5 जना घाइते। विद्यालयबाट फर्किँदा टिप्पर चढेका विद्यार्थीहरू दुर्घटनामा परेको प्रहरीको भनाई। काठमाडौँ उपत्यकामा ब्रान्डेड मदिराको व्यापार गर्ने ग्रीन लाइन्स एन्टरप्राइजका सञ्चालक अमित अग्रवाल चेक बाउन्स मुद्दामा पक्राउ। जिल्ला अदालत काठमाडौँबाट 4 दिनको म्याद थपेर थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। सुनसरीको धरान रोडमा विभत्स हत्या गरेर टुक्रा टुक्रा पारिएको अवस्थामा फेला परेको शवको पहिचान अझै खुल्न सकेन। मृतकको पहिचान नखुलेको भन्दै प्रहरीद्वारा स्केच सार्वजनिक। शनाखत नहुँदा प्रहरीलाई अनुसन्धान गर्न कठिन। देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही आज केही स्थानमा हल्का वर्षा र हिमपात हुन सक्ने। पर्सि फेरि पानी पार्ने अर्को प्रणाली भित्रने सम्भावना रहेकाले पर्सि बुधबार र बिहीबार धेरै ठाउँमा वर्षा तथा हिमपात हुने मौसमविदको भनाई। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइयो। नेपालमा 104 वटा भाषा बोल्नेको संख्या 4.09% रहँदा 95.91%ले 19 वटा भाषा बोल्ने गरेको तथ्याङ्क सार्वजनिक। एमसीसी राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनु पर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको धारणा। राष्ट्रिय सहमति नभए राजनीतिक द्वन्द्वको खतरा हुने उल्लेख। मातृभाषाको लोप भए नेपालको मौलिक संस्कृति लोप हुने भन्दै सम्वर्धन गर्नुपर्ने उल्लेख। सार्वजनिक विदा र अन्य सूचनामा समेत एकरूपता आउन छोडेपछि आफू खुसी क्यालेन्डर छापेर बजारमा पठाउनेहरूमाथि कडाई। अहिले बजारमा स्वीकृति विपरीत छापिएका क्यालेन्डर जफत गरेर कारबाही गर्न पञ्चाङ्ग निर्णायक समितिले थाल्यो अनुगमन। जिल्ला प्रशासन कार्यालय तनहुँबाट पनि ई पासपोर्ट वितरण थालियो। जिल्लाबाट ई पासपोर्ट वितरण थालेपछि सर्वसाधारणले काठमाडौँ धाउनुपर्ने समस्याको अन्त्य। प्रशासनले अहिले प्रतिदिन 45 सेवाग्राहीलाई सेवा पुर्याइरहेको प्रशासनको भनाई। देशलाई ठग्नेहरूलाई एक साताभित्रमा कारबाहीको दायरामा ल्याउन लागेको पर्यटन मन्त्री प्रेम बहादुर आलेको दावी। आजसम्म देशलाई ठग्नेहरूका विरुद्धमा आफूले गरेका काम ट्रेलर मात्रै भएको उल्लेख गर्दै एक साताभित्र पूरा फिल्म देखिने गरी काम गर्ने उल्लेख। पर्यटन मन्त्री प्रेम बहादुर आलेको निर्देशनपछि क्यासिनो सञ्चालन गरे बापत तिर्नुपर्ने रोयल्टी तिर्ने क्रम जारी। सरकारको खातामा क्यासिनो कम्पनीबाट 81 करोड रुपैयाँ राजस्व सङ्कलन। थप 1 अर्ब 11 करोड 84 लाख 47 हजार रुपैयाँ बक्यौता जम्मा हुन बाँकी। पछिल्लो 1 वर्षमा पेट्रोल र डिजेलको मूल्य प्रति लिटर 31 रुपैयाँ बढ्यो। इन्धनको मूल्य वृद्धिको प्रभाव स्वरूप बजारमा मूल्य वृद्धि। तेल, दाल, तरकारी जस्ता अत्यावश्यक खाद्य सामग्रीको मूल्य 30% सम्म बढ्दा पनि सरोकारवाला निकाय मौन। बेमौसमी वर्षाले धान बालीमा क्षति बेहोरेका किसानलाई राहत दिन अर्थ मन्त्रालयद्वारा 1 अर्ब रुपैयाँ निकासा। केही दिन अघि निकासा भएको रकम स्थानीय तहबाट प्रमाणीकरण भएर आएका अधिक वर्षा प्रभावित जिल्लाका पीडित किसानलाई उपलब्ध गराउने। वीरगञ्ज महानगरपालिकाद्वारा चालू आर्थिक वर्ष 78-79 को माघ महिनामा झण्डै 4 करोड राजस्व सङ्कलन। माघ महिनामा प्रशासनिक दण्ड जरिवाना र जफत बापत 1,80,568 रुपैयाँ सङ्कलन। राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। शेयर बजारको लागि सकारात्मक रहेको शेयर बजार विश्लेषक अनल राज भट्टराईको प्रतिक्रिया। अहिले राष्ट्र बैंकको मौद्रिक नीतिको विरोध गर्नु ठूला लगानीकर्ताको नाफा कमाउने तरिका मात्रै भएको तर्क। शेयर बजार परिसूचक नेप्सी आज 25.41 अङ्कले बढेर 2718.51 बिन्दुमा पुग्यो। आजै 225 कम्पनीका 49,92,000 किता शेयर 2 अर्ब 79 करोड 97 लाख रुपैयाँमा कारोबार। क्यानाडालाई 8 विकेटले हराउँदै नेपाल T20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट A को सेमिफाइनलमा प्रवेश। अब नेपालले विश्वकपमा छनौट हुन UAE-सँग भोलि मंगलबार खेल्ने। नेपाल स्थित पाकिस्तानी दूतावासको आयोजनामा फागुन 18 गतेबाट 7औं संस्करणको नेपाल पाकिस्तान फ्रेन्डशिप T20 क्रिकेट प्रतियोगिता हुने। प्रतियोगिताको उद्घाटन खेल पाकिस्तान दूतावासले HK क्रिकेट क्लब विरुद्ध खेल्ने। साधुबाट युथ क्लबसँग 3-2 गोलले पराजित भएसँगै ब्रिगेड बोइज क्लब A डिभिजन लिगबाट रेलिगेसनमा पर्यो। ब्रिगेड बोइज B डिभिजनमा घटुवा, फ्रेन्ड्स र जावला खेल भने रेलिगेसनबाट बचे। प्रदेशमा क्रिकेट खेलको खस्किदो अवस्थालाई मध्यनजर गर्दै र युवा वर्गलाई आकर्षित गर्न विराटनगरमा नेपाल र भारतका टोली सम्मिलित मिल्स कप क्रिकेट प्रतियोगिता हुँदै। नेपालका र भारतका 16 टोली सम्मिलित खेल विराटनगर जुट मिल मैदानमा यही फागुन 20 गतेदेखि हुने।
वेस्ट इन्डिजसँगको 3 खेलको T20 श्रृङ्खला क्लिन स्वीप गरेसँगै भारत आइसिसी पुरुष T20 अन्तर्राष्ट्रिय क्रिकेट वरियताको पहिलो नम्बरमा उक्लियो। वरियताको दोस्रो स्थानमा इङ्ल्यान्ड रहँदा तेस्रो स्थानमा पाकिस्तान। कोभिडका कारण झण्डै 2 वर्षपछि अस्ट्रेलियाले खुलायो अन्तर्राष्ट्रिय यात्रुका लागि सीमा। अब पूर्ण कोभिड खोप लगाएका अन्तर्राष्ट्रिय यात्रु सहज रूपमा अस्ट्रेलिया प्रवेश गर्न पाउने। रूस र युक्रेन बीच तनाव बढ्दै गएपछि भारतद्वारा त्यहाँ रहेका आफ्ना नागरिकलाई युक्रेन छोड्न भन्दै एडभाइजरी जारी। युक्रेनमा झण्डै 20,000 भारतीय नागरिक रहेको र त्यसमा अधिकांश विद्यार्थी रहेको अनुमान। युक्रेनको सीमा क्षेत्रमा साझा सैन्य अभ्यासको अवधि बढाउने रूस र बेलारुसको घोषणा। रूस पछि हट्ने संकेत नदेखिएको विश्लेषण। पश्चिमी देशले भने युक्रेनमाथि हात हतियारसहित सहायता सामग्री पठाउँदै। अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी समकक्षी भ्लादिमिर पुटिनले मस्कोले युक्रेनमाथि आक्रमण नगरेसम्म शिखर सम्मेलन गर्न सैद्धान्तिक रूपमा स्वीकार गरेको फ्रान्सेली राष्ट्रपतिको घोषणा। छलफलहरूको विषयवस्तु तयार गर्न सबै सरकारवालाहरूसँग मिलेर काम गर्ने उल्लेख। भारतको बिहारका पूर्व मुख्यमन्त्री लालू प्रसाद यादवलाई चारा घोटाला मुद्दामा 5 वर्षको जेल सजाय र 60 लाख भारतीय रुपैयाँ जरिमाना। 139.35 करोड भारु अपचलनको मुद्दामा लालूसँगै 38 जनालाई राँचीको विशेष सीबीआई अदालतले भिडियो कन्फरेन्स मार्फत सजाय सुनायो। अस्ट्रेलियाको एक सैन्य जासुसी विमानलाई लेजर प्रकाशले निशाना बनाएको कुरा चीनद्वारा अस्वीकार। अस्ट्रेलियालाई अन्तर्राष्ट्रिय कानून बमोजिम चिनिया युद्धपोतको वैधानिक अधिकारको सम्मान गर्न र चीन विरुद्ध दुर्भावनापूर्ण र भ्रामक समाचार नफैलाउन सचेत। र इरानमा प्राविधिक समस्याका कारण तालिममा प्रयोग हुँदै आएको एक लडाकु विमान दुर्घटनाग्रस्त। चालकहरूले मानव बस्तीलाई बचाएर आफ्नै ज्यानको आहुति दिँदै खुला स्थलमा दुर्घटना गराउँदा 2 चालक र खुला स्थलमा पार्किङ गरेर राखेको कारमा रहेका सर्वसाधारण सहित 3 जनाको मृत्यु। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।